ओहो ह्याप्पी होली हस् थ्याङ्क यू हेलो साथीहरू नमस्ते म रत्न म चाहिँ यो फर्स्ट टाइम यो 360 भ्यू क्यामेरा यो गोप्रोको भिडियो टेस्ट गर्न यहाँ साली नदी आएको छौँ होइन यो चाहिँ साली नदी मन्दिर हो अब खोला पनि गएर हेरौँ नदी भनेको यही रहेछ नि त खेल्ने ठाउँ रहेछ होइन ओहो आराम हुनुहुन्छ ल ह्याप्पी होली ह्याप्पी होली हस् ल ह्याप्पी होली ओहो ह्याप्पी होली आराम हस् थ्याङ्क यू नानी बाबाहरूले मेरो भिडियो हेर्नु मात्रै रहेछ टाउको ठोक्छ त्यो अलि राम्रोसँग त्यो गहिरो नभएर टाउको ठोक्छ कि टाउको सो साथीहरू यसबाट भ्यू कस्तो देख्नुभयो कमेन्टमा कमेन्ट गर्नु होला यति भन्दै अहिले म बिदा चाहेँ